दर्शकवृन्द नमस्कार। आजको मगालु टक्समा मसँग नेकपा माओवादी केन्द्रका नेता एवं संसदको अन्तर्राष्ट्रिय सम्बन्ध सुधार समितिका सदस्य राम कार्की हुनुहुन्छ। कार्कीसँग आज मैले समग्रतामा राष्ट्रिय राजनीतिका बारेमा केही सवाल जवाफ गर्नेछु। त्यसमा पनि नागरिकता विधेयक, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, आसन्न प्रादेशिक तथा सङ्घीय निर्वाचनसँगै उहाँ सम्बद्ध नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बारेमा पनि केही कुराकानी गर्नेछु। आज यी नै यावत विषयमा कुराकानी गर्नेछौँ। म सुरुमा दाइलाई स्वागत गर्छु, त्यसपछि अघि बढ्छौँ। दाइ स्वागत छ यहाँलाई। आदरणीय श्रोताहरूलाई जसले यो हेरिरहनु भएको छ, जसले हेर्नुहुनेछ, उहाँहरू सबैलाई अभिवादन। आराम हुनुहुन्छ दाइ? हजुर, ठिक छ दाइ। म सिधै विषयको प्रारम्भ गर्छु। कहाँनिरबाट भने 13 दिन यता शीतल निवासमा चाहिँ नागरिकता विधेयक प्रमाणीकरणका निम्ति पठाइएको छ, तर त्यो रोकेर राखिएको छ भनिन्छ। राष्ट्रपतिले चाहिँ अध्ययन गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ अरे भनेर। यो तपाईँले विचार गर्दाखेरि चाहिँ यो किन त्यसरी रोकियो होला, अथवा यसमा माओवादी केन्द्र के भन्छ होइन, यो चाहिँ त्यसरी रोक्न मिल्छ कि मिल्दैन? यद्यपि कमरेड प्रचण्डले त त्यसरी रोक्नु हुँदैन, पठाउनुपर्छ भनेर भन्नुभएको छ। यसमा न्यूनतम तपाईँहरूको माओवादी केन्द्रको बुझाइ के छ? नै, मुख्य कुरा जनतालाई विश्वास गर्नु पर्यो होइन। राष्ट्रवाद अथवा भावना, राष्ट्रवादको जो भावना हो, कुनै देशप्रतिको सेन्स अफ बिलोङ्गिङ कि यो मेरो हो भन्ने कुरा चाहिँ केवल कागजले प्रमाणित गर्दैन। त त्यसो भनेर फेरि नागरिकता जसलाई पाए त्यसलाई बाँड्नुपर्छ भने होइन। तर नेपालका नागरिकहरूले स्वाभाविक रूपमा नागरिकता पाउनुपर्छ भन्ने कुरा हो। र अहिले सबभन्दा बढी समस्या परेको के हो भने नेपालका नागरिक भइसकेका जो पुरुष या महिलाहरू छन्, उनीहरूको नानीले नागरिकता पाइरहेका छैन, उनीहरूका छोराछोरीले नागरिकता पाइरहेका छैन। र त्यसको कारणले उनीहरूले जीवनका थुप्रै कठिनाइहरू भोगिरहनु परेको छ। त यो स्थितिमा अब यहाँ के छ भने एउटा पहाडे उच्च जातीय अहङ्कारलाई चाहिँ राष्ट्रवाद भन्ने गरिएको छ। पहिला परिभाषित कसरी गरियो त भन्दा पहाडका जुन शासक जातिका पनि शासक श्रेणी छ, त त्यो श्रेणीको हितलाई नै राष्ट्रवाद भन्ने गरियो। अनि त्यसले गर्दा यहाँ जहिले पनि राष्ट्रवादी कुरा, राष्ट्रवादी चाहिँ भावना उराल्नका निम्ति नचाहिँदा कुराहरू गरिन्छ। त अहिले पनि निर्वाचन आइरहेका हुनाले सायद जो पुरानो स्थिति छ, पुरानो परम्परालाई हेर्दाखेरि राष्ट्रपतिलाई कतै हिजो उहाँ सम्बद्ध पार्टी दलको जुन प्रकारको एउटा राष्ट्रवादको न्यारेटिभ जो बनाउन खोज्दैछ त्यसले, त त्यो यदि कारण हो भने त्यो दुर्भाग्य हुन्छ। होइन भने राष्ट्रपतिले पहिला पनि यस्तो समस्या आउँदाखेरि राजाको पालामा पनि अब सर्वोच्च अदालतलाई सोध्ने इत्यादि कामहरू गरेर चाहिँ घुमाइएको थियो होइन। त त्यो गल्ती गर्नु हुँदैन, उहाँले त्यो चाहिँ यता फिर्ता गरिदिनुपर्छ र त्यो इम्प्लिमेन्टेसन सुरु हुनुपर्छ। ठिक छ दाइ, यसको लागि तपाईँलाई धन्यवाद। तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध सुधार समितिको पनि सदस्य भएको नाताले तपाईँलाई भेट्दाखेरि दर्शकले पनि यो किन सोधेन भन्ला, म तपाईँलाई सोध्न चाहन्छु कि अहिलेको नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ नेपालले कस्तो बनाइराखेको छ होइन, कति सुधार्न खोज्दैछ, अथवा कुनै कुनै देश चिढिएका छन् भनेर पनि कतिपय विश्लेषकहरूले भनिराखेको अवस्था छ। यति बेलाको नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध समिति चाहिँ कस्तो छ, के अरे सम्बन्ध चाहिँ कस्तो छ, त्यसमा बताइदिनु त अलिकति। नेपाल अलमलमा छ। त कुनै पनि देशमा एउटा ठुलो परिवर्तन आइसकेपछि एउटा कन्सल्टेटिभ कमिटी सबैजनाको सरसल्लाह लिएर चाहिँ परराष्ट्र नीतिलाई फर्मुलेट गर्ने गरिन्छ, परराष्ट्र नीति बनाइन्छ होइन। स्वाभाविक रूपमा परराष्ट्र नीतिमा घरेलु नीति पनि प्रतिबिम्बित हुन्छ। त्यसपछि आजको विश्व परिस्थिति के छ त त्यो कुराको पनि आकलन गरिनुपर्छ। जस्तो अहिले पनि मैले धेरै पटक यो सुझावहरू दिएको छु, संसदमा बोल्दाखेरि पनि, समितिमा बोल्दाखेरि पनि, कि अहिलेको स्थितिको एसेसमेन्ट गर्ने, अहिलेको स्थिति के हो त, आज के परिवर्तन भएको छ त, विश्वको स्थिति के छ, राजनीतिक पार्टीहरूको स्थिति के छ, अथवा ग्लोबल पावरहरूको स्थिति के छ, त त्योलाई एसेसमेन्ट गर्ने। र मेरो रायमा त अहिले नेपालले एकदम बिना कुनै हिचकिचाट हाम्रो न्युट्रालिटी, हाम्रो तटस्थता चाहिँ इन्स्योर हुने, सुनिश्चित हुने,
हाम्रो तटस्थता सुनिश्चित हुने ढङ्गले परिमार्जित शान्ति क्षेत्रको प्रस्तावलाई चाहिँ अगाडि लैजानुपर्छ। त त्यो काम चाहिँ गरिराखेको छैन। त्यो कुरा मैले पार्टीमा पनि उठाइराखेको छु, मतलब सरकारका मान्छेहरूसँग पनि भनिराखेको छु र पार्लियामेन्टमा पनि कुरा भनिराखेको छु। शान्ति क्षेत्रको कुरामा अलिक पछि आउँछु म। त्योभन्दा अगाडि चाहिँ नेपाल कुनै न कुनै हिसाबले अमेरिकातिर ढल्कियो अथवा उसको नजिक सामिप्य पुग्यो। यसो फेरि एक दुईवटा तर्कहरू पनि छ त्यहाँ कि बिआरआईदेखि या थाँती राख्दै गर्दाखेरि एमसिसी त पास नै भयो फागुन 15मा। त्यो एसपिपीको बारेमा पनि बहसहरू भइराखेको छ, जबकि बिआरआई गाउँ भइराखेको अवस्था छ। ती यावत कुराहरूले चाहिँ नेपाल एक हिसाबले अमेरिकातिर ढल्किएको हो कि भन्ने कतिपय विश्लेषणहरू छ। यसमा के छ तपाईँको टिप्पणी? नै, नेपाल अलमलमा छ। अब जुन शक्ति अगाडि आयो त्यसको अगाडि एसएस जिजु भन्ने खालको स्थितिले चाहिँ काम चल्दैन, होइन? मतलब अलमलमा छ, भइराखेको त्यही हो, भइराखेको अलमल हो, होइन? त्यसैले अब आज एउटा आउँछ, एउटा नाममा आउँछ, भोलि अर्को नाममा आउँछ, पछि अर्को नाममा आउलान् त्यस्ता प्रस्तावहरू। त यो कति दिनसम्म नेपाल पार्टिसनमा गइराख्ने, होइन? अब एकले अर्कोलाई खुइल्याउने, मतलब गाली गर्ने, उ गर्ने, फेरि सरकारमा हुँदा एउटा स्थिति, सरकारबाट बाहिर निस्किँदाखेरि अर्को स्ट्यान्ड लिने, यो खालको नाटक नौटङ्की गर्नुभन्दा दीर्घकालीन रूपमा नेपालले आफ्नो तटस्थतालाई फेरि पुनर्परिभाषित गर्नु परेको छ आजको विश्व परिस्थितिमा, होइन? त त्यतातिर जानु नै सबभन्दा राम्रो कुरा हुन्छ। अब अहिले के देखिन्छ त भन्दा विभिन्न पार्टीभित्र पनि विभिन्न प्रकारको मत छ यी यावत जन प्रश्नहरूमा। तर मुख्य कुरा के हो भने अब यो कुनै खेलाचीको विषय होइन। दुईटा संसारका आम्ने सामने जो भइरहेका छन् महाशक्तिहरू, त त्यसको बिचमा हामी छौँ। किनभने एउटा उदाउँदो शक्ति चीन हो, अब त्यसलाई कन्टेन गर्न खोज्ने अमेरिका हो। त अमेरिकाको रणनीतिक साझेदारको रूपमा भारत आएको छ र भारत डरलाग्दो अलमलमा छ। अहिले भारतको अन्तर्राष्ट्रिय नीति चाहिँ यति अलमलमा कहिले पनि थिएन। त यो स्थितिमा हाम्रो देश चाहिँ एकदमै खतराको सम्मुखमा छ, खतरातिर गइरहेको छ। त त्यसो हुनाले बुद्धिमानी यही हुन्छ कि अहिले एउटा सहमति बनाएर हामीले शान्ति क्षेत्रको प्रस्तावलाई अगाडि बढौँ। जस्तो दाइले कहिले काहीँ भन्ने गर्नुभएको छ नेपाल चाहिँ शीतलतर्फ धक्लिँदैछ है भनेर। त्यो कसरी किन त्यो ठ्याक्कै सर्लक्क बुझ्ने गरी बुझाएको रूपमा बताइदिनुहोस् त जनतालाई। अब यस्तो छ, अब शीतयुद्ध भनेको जब आर्म्ड कन्फ्लिक्ट हुँदैन, मतलब हतियारको कन्फ्लिक्ट चाहिँ भइरहेको छैन, तर व्यापारिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा विभिन्न ढङ्गले चाहिँ लडिरहेका छन् आपसमा। त त्यसलाई हामी शीतयुद्ध भन्छौँ। त अहिले लामो समयदेखि अमेरिका र चिनको बिचमा व्यापार युद्ध चलिरहेको छ। अब अहिले हुँदाहुँदै त यो ताइवानकोमा जब पेलोसीले भ्रमण गरिन्, त त्यसपछि त पुरै यो क्षेत्र चाहिँ मतलब अशान्त जस्तो बनेको छ। अब दिनरात चाहिँ बारुदको गन्ध आइरहेको छ, होइन? मिसाइल्सहरू फ्याँकिरहेका छन्, होइन? त चीनले पनि यो देखाउन कोसिस गरिरहेको छ कि ताइवानलाई चाहिँ चीनबाट अलग गर्ने कुनै पनि प्रकारको दुष्प्रयास यदि भयो भने हामी चाहिँ त्यसलाई पस्न दिँदैनौँ यहाँ, होइन? हाम्रो स्वीकृति बिना कोही पनि यहाँ पस्न सक्दैनन्। अहिलेको जुन जति पनि विस्फोटहरू भइरहेको छ, त त्यो विस्फोट कसैलाई हान्ने भन्दाखेरि पनि एउटा प्रिएम्प्ट एक्सन, एउटा पूर्व तयारी जस्तो कि कहीँ पनि छिर्ने ठाउँ छैन, त्यो चीनले देखाउन खोजिरहेको छ। त यसले के देखाउँछ त भन्दा शीतयुद्ध त भड्किँदै गइरहेको छ, होइन? अब नेटोको र रुसको बिचमा लडाइँ भइरहेको छ युक्रेनमा, होइन? ताइवानको स्थिति त्यस्तै चाहिँ छ। त त्यसले गर्दाखेरि हिजो पनि नेपाल यस्तै सामरिक अप्ठ्यारोमा गन्जागोलमा पर्न लाग्दाखेरि शान्ति क्षेत्रको प्रस्ताव चाहिँ नेपालले अगाडि बढाएको थियो। भलै त्यो राजाको पालोमा थियो, त्यो व्यवस्थासँग हाम्रो विरोध छ, राजतन्त्रसँगै हामी विरोधी हौँ, तर पनि के भने पूर्वजहरूले नेपाललाई जे जसरी जोगाए, होइन? आजभन्दा 200 वर्ष अगाडि 300 वर्ष अगाडि पनि कूटनीति त चल्थ्यो, होइन? त अब तिनीहरू त कुनै कम्युनिस्ट काङ्ग्रेसमा त थिएनन् ती हाम्रा पूर्वजहरू त, तर उनीहरूले यो देश जोगाएकोमा त उनीहरूलाई धन्यवादै भन्नुपर्छ नि त, त्यसबाट सिक्नै पर्छ नि त। त त्यसैले अहिले चाहिँ त्यसबाट सिक्दै नेपालले आफ्नो सोभरेन्टीलाई बचाउनुपर्छ। दाइ तपाईँले चाहिँ शान्ति क्षेत्रको प्रस्तावको कुरा गर्नुभयो जुन राजविन्द्र 31 सालतिर ल्याए, तर पछि त्यो चाहिँ विभिन्न कारणले गर्दा यतिकै
गुमनाम रह्यो। यति बेला चाहिँ फेरि पनि त्यसको औचित्यता छ तपाईँले भन्दै गर्दाखेरि। यो चाहिँ तपाईँले एक ठाउँ भन्नुभएको थियो कि अब मिसाइल इनर्जीको बिचमा छौँ हामी, देशहरू छन् जो चाहिँ मिसाइल इनर्जीसँग छन् भनेर हामी सिरोपारी देखाएर केही पनि हुँदैन भन्नुभएको थियो। त्यसो हुँदै गर्दाखेरि अब नेपालले गर्नुपर्ने चाहिँ के त? अब लड्नुपर्ने नेपालले के, तयारी गर्नुपर्ने नेपालले के, डिप्लोमेटिकल्ली रूपमा जानुपर्ने हो कि अथवा के हुनसक्छ, त्यसको उपाय सुझाइदिनुहोस् त। अब मुख्य कुरा नेपालले अहिले पनि आफ्नो विकास रणनीति बनाउन सकेका छैन कि आगामी 50 वर्षको निम्ति कस्तो विकास रणनीति हुन्छ त नेपालको प्राथमिकता के हुन्छ त? जस्तो अहिले पनि विदेशीहरू आउँछन्, चीनका राष्ट्रपति आए, भारतका प्रधानमन्त्री आए, त हामी चाहिँ नाना भाँतीका बिलौना गरेर बस्छौँ। कसैले रेल भन्छौँ, कसैले सडक भन्छौँ, कसैले हाइड्रो भन्छौँ, तर हाम्रो प्राथमिकता के हो? यो देशको प्राथमिकता के हो जसले गर्दा हामी अगाडि बढ्न सक्छौँ? त त्यो प्राथमिकता सुनिश्चित गर्न सकिएको छैन। त मेरो रायमा जस्तो मैले लगातार सदनमा या बाहिर जहाँ पनि पत्र पत्रिकामा पनि के भनिराखेको छु भन्दा नेपालले आफ्नो आगामी 50 वर्षको निम्ति विकास रणनीति तयार गर्नु पर्यो। त मेरो रायमा, मेरो आफ्नो विचारमा त्यो विकास रणनीतिको पहिलो चिज हुन्छ नेपालको शिक्षा व्यवस्था र जनस्वास्थ्य। यो दुईटा प्रणालीमा फेरिनुपर्छ कि जुन देशसँग स्वस्थ र शिक्षित नागरिक हुन्छन् त्यसले मात्रै देशको कायापलट गर्न सक्छ। त आज कृषि नीति बनाउने भन्छन्, तर किसानको नीति कहिले बनेन। किसानलाई सबलीकरण कसरी गर्ने, किसानलाई बलियो कसरी बनाउने, त त्यो ढङ्गले सोचिएन। त त्यसले गर्दाखेरि नेपालले विकास रणनीति बनाउनुपर्छ र त्यसरी अब हाम्रा जति मित्र राष्ट्रहरू छन् उनीहरूसँग हामीले भन्नुपर्छ हाम्रो यो हो प्राथमिकता, यहाँ तपाईँहरूले सहयोग गर्नुहोस्। जस्तो मेरो रायमा यो बिजुली बेच्ने कुरा, यो कुरा यो सब हावादारी कुरा हो हैन, यो नेपालको हितमै छैन। त नेपालको हितमा हुने कुरा गर्नु पर्यो। जस्तो हामीले धेरै पावर जेनेरेट गऱ्यौँ भने अब यो हिमाली भेगमा चाहिँ यो लगेर डोजर चलाउने, एक्सकाभेटरहरू चलाउने, यो काम बन्द गर्नुपर्छ। हाम्रो पहाड संवेदनशील छ, माटोले बनेका पहाडहरू छन् र एकदमै योङ, संसारकै सबभन्दा कलिला पहाडहरू हुन्। त यो ठाउँलाई जोगाउनु पर्यो। आज भन्नुहोस् त सोलुखुम्बुको माथिल्लो भेगमा, लुक्लामा हैन, अथवा माथि खम्बुमा भनौँ न, खम्बु इलाकामा चाहिँ डोजर चलाउनु भनेको नेपालले आफ्नो दुर्भाग्य निम्ति आउनु हो। त अहिले नै पनि यो महाभारत र पहाडी रेन्जहरूमा डोजर चलाउनुको कारणले गर्दा पानीका स्रोतहरू सबै सुकेर गएका छन्, पहाड नाङ्गो भएको छ, पहिरो चलिराखेको छ, सबै एकदमै खलबलिएको छ हैन। त त्यो स्थितिमा हामी सोचौँ त एकछिन, हामीले यो डाँडा र त्यो डाँडाको बिचमा चाहिँ एउटा बिजुलीको तार जोडेर एउटा कोक्रो चलाइदिने हो भने, केबल कार भनौँ अथवा कोक्रो भनौँ या रज्जु मार्ग भनौँ हैन, त एउटा कोक्रोबाट माथि पहाडमा चाहिँ 18वटा घर छन् जम्मा, ओरदेखि परसम्म गन्दा। त त्यो 18 घरका निम्ति यो डोजर लगेर यत्रो बाटो भत्काउँदै जानुभन्दा त्यो तल फेदीबाट माथि टुप्पासम्म चाहिँ एउटा बिजुलीको घिर्लिङ बनाइदिएर हैन, बटन थिच्दाखेरि त्यो चल्ने हैन, त जस्तो बिहान एकपटक बेलुका एकपटक चलाइदियो भने त्यो सबै समस्या समाधान हुन्छ। त्यो त्यत्रो पहाड भत्काउनु पनि पर्दैन हैन। र हामी त्यसरी चाहिँ बिजुलीलाई हामीले हाम्रो सजिलोको निम्ति, हाम्रो प्रगतिको निम्ति, हाम्रो कृषिमा बिजुली, हाम्रो पर्यटनमा बिजुली हामी लगाउन थाल्यो भने हामीलाई कति बिजुली चाहिन्छ। तर अब यहाँ अहिले बिजुली बेचेर धनी हुने भन्ने कुरा चाहिँ 40 वर्षदेखि सुनिँदैछ, जबकि योभन्दा वाहियात कुरा केही पनि होइन। त्यसैले नेपालले आफ्नो विकास रणनीति, आफ्नो प्राथमिकता सुनिश्चित गर्नु पर्यो हैन। त यो छिमेकीले भन्नु पर्यो, जो पनि मित्र राष्ट्रहरू छन् हैन। जस्तो अस्ति मैले पनि अवसर पाउँदाखेरि चिनिया मन्त्रीसँग मैले भेट्ने अवसर पाएको थिएँ। मैले उनीहरूसँग के भने इन मास ठुलो सङ्ख्यामा हाम्रो चाहिँ प्राथमिक तहका शिक्षकहरू, प्राथमिक तहमा पढाउने शिक्षकहरू र प्राथमिक तहमा काम गर्ने जनस्वास्थ्य कर्मीहरूलाई लगेर तालिम दिनुहोस्, तपाईँहरूले प्रविधि दिनुहोस् र पठाइदिनुहोस्। त त्यसले नेपालमा ठुलो परिवर्तन ल्याउँछ। त आज 50औं वर्षदेखि हाम्रो शिक्षकको तालिमै भएको छैन हैन। अब पढाउने तरिका त्यही छ, पाठ्यक्रम त्यही छ। आजको आवश्यकतालाई भेट्ने गरी, आजको आवश्यकता पूर्ति गर्ने गरी
कसरी चाहिँ पाठ्यक्रमलाई राम्रो बनाउन सकिन्छ हैन, कसरी पाठ्यक्रमभित्रबाट गलत प्रकारका चिन्तनहरू अर्थात् आस्था जगाउने खालका चिन्तनहरूलाई हटाउन सकिन्छ, अन्धविश्वासबाट मुक्त गर्न सकिन्छ, विज्ञानतिर लैजान सकिन्छ। त हाम्रा जुन बालबालिकाहरू छन्, हाम्रा छोराछोरीहरू, हाम्रा नातिनाहरू, त उनीहरूले विज्ञानसङ्गत ज्ञान पाए भने पो यसको उन्नति होला त हैन। उनीहरू अहिले पनि आस्थामा रमाइरहे भने, अहिले पनि अन्धविश्वासको अनुष्ठान गरेरै बसिरहे भने हैन कसरी प्रगति होला र। त्यसैले उनीहरूलाई सुरुदेखि नै हाम्रो पाठ्यक्रम त्यस्तो बनाउनु पर्यो कि जसले उनीहरूलाई विज्ञानतिर लैजाओस्, विश्वासतिर होइन, आस्थातिर होइन हैन। त त्यो हाम्रो एउटा प्राथमिकता हुनसक्छ। जस्तो जनस्वास्थ्यमा हाम्रो जो परम्परागत चिकित्सा सम्बन्धी ज्ञान छ, हाम्रा जडीबुटीहरू, हाम्रा झाँक्रीहरू, हाम्रा फेदाङ्बाहरू, हाम्रा धामीहरू, त उनीहरूलाई पनि यो जनस्वास्थ्यको अभियानमा सामेल गराएर त्यसबाट अन्धविश्वासलाई हटाउँदै, कुरीतिहरूलाई हटाउँदै हैन उनीहरूसँग भएको केही ज्ञान छ भने त्यो ज्ञानलाई उपयोग गर्न सक्यो भने राम्रो हुन्छ। जस्तो मेरो प्रश्नको जवाफ मैले खोजेको चाहिँ कहाँनिर थियो भने अघि अन्तर्राष्ट्रिय सम्बन्ध सुधार समितिको कुरा गर्दै गर्दाखेरि अब नेपालले सम्बन्ध सुधार्नका लागि चाहिँ के गर्नुपर्छ भन्नेमा थियो। त्यो चाहिँ एक वाक्यमा बताइदिनुहोस् न, अब के गर्नुपर्छ? न्युट्रालिटी तपाईँले एउटा भन्नुभयो। त मुख्य कुरा के भने एकदमै कुरा नचबाइकन, अब एउटा मित्र भेटिन्छ, त्यो मित्रलाई तिम्रै हौँ हामी भनिदिने, अनि अर्को मित्र भेटेपछि तपाईँको पो हौँ त हामी भन्ने, यस्तो चाहिँ कुरा गरेर आजको संसारमा चल्दैन। मतलब उहिले चल्यो चीनको विरुद्ध भारत, भारतको विरुद्ध चीनलाई चाहिँ उभ्याउने चेष्टा गरियो राजतन्त्रको बेलामा, त्यसलाई डिप्लोमेसी भन्ने गरियो। तर आज त्यो चल्दैन, किनभने चीन र भारत आफै अरबौँ रुपियाँको व्यापारमा चाहिँ संलग्न छन्। उनीहरूको अरू कतिपय राजनीतिक मुद्दाहरू छन्, बोर्डरमा इस्युहरू छन्, तर उनीहरू व्यापारमा यसरी चाहिँ समाहित भएका छन्, यसरी नाफा कमाइराखेका छन्। त त्यो स्थितिमा यो कुरौटे प्रवृत्तिले अब काम गर्दैन। त्यसैले चीनलाई पनि, भारतलाई पनि, अमेरिकालाई पनि हेर्नुहोस्, सानो देश र ठुलो देशको सोभरेन्टी सानो ठुलो हुँदैन हैन। हामीले स्पष्ट भनिदिनुपर्छ, तपाईँहरू मित्र हो हाम्रो हैन, तपाईँहरू नलडेको हामी हेर्न चाहन्छौँ, तपाईँहरू लडिहाल्नुभयो भने हामी कतै लाग्दैनौँ। किनभने हाम्रो त्यो साइज पनि छैन, हाम्रो शक्ति पनि छैन, तपाईँहरूको कुनै एउटाको पक्ष लिएर चाहिँ हामी अगाडि बढ्न सक्ने स्थितिमा छैनौँ। त त्यसैले तपाईँहरूले हामीलाई सहयोगमा प्रतिस्पर्धा गर्नुहोस् न, हामीलाई चाहिँ खुसी पार्नेमा प्रतिस्पर्धा गर्नुहोस् हैन। जस्तो हाम्रो 5000 शिक्षकलाई लगेर चाहिँ भारतले तालिम दिएर पठाइदियो, 2 महिनाको तालिम दिएर पठाइदियो विभिन्न युनिभर्सिटीमा भने चीनले चाहिँ 10,000लाई गरिदियोस् हैन, पठाइदियोस्। त फेरि यसको अर्थ के हो त भन्दाखेरि उनीहरूले के पाउँछन् त यसबाट भन्दा उनीहरूले अवश्य पाउँछन्। नेपाली जनताको सद्भाव पाउनु भनेको त ठुलो कुरा हो नि त। आज हाम्रा छोराछोरीलाई तिमी कहाँ जान्छौ ठुलो भयो भनेपछि हलिउडको सिनेमा हेर्छु भन्छन्, कपडा चाहिँ पश्चिमीको जस्तो रङ्गाउन खोज्छन्, अब न्युयोर्क जान्छु भन्छन्। तर यस्तो दिन आओस् कि भारतले हामीलाई यसरी सहयोग गरोस् शिक्षामा, स्वास्थ्यमा, चीनले हामीलाई यसरी सहयोग गरोस् कि हाम्रा भोलि नानीहरूले कहाँ जान्छु भन्दा म हैदराबाद जान्छु, मेरो आदर्श सहर चाहिँ हैदराबाद होस्, सिचुवान हो भनौँ हैन। त यस्तो प्रकारको स्थिति आओस् न। त त्यसले गर्दाखेरि हामीले तपाईँले भनेको जवाब के हो त भन्दा हामीले स्पष्ट त भन्न सक्नुपर्छ कि हामी कुनै गुटबन्दीमा सामेल हुँदैनौँ, तटस्थ नै रहन्छौँ भन्ने हिसाबले। हजुर, र हामीलाई चाहिँ तपाईँहरूले सहयोग गर्नुहोस्, हाम्रो प्राथमिकता यो हो। जस्तो एमसिसी आउँछ, अर्को आउँछ, बिआरआईले एउटा ल्याउला, अर्कोले एउटा ल्याउला, त्यहाँ हामीले भनिदिनु पर्यो हाम्रो राष्ट्रिय प्राथमिकता यो हो। हामी यो क्षेत्रमा सहयोग लिन्छौँ, यो क्षेत्रमा अनुदान लिन्छौँ, यो क्षेत्रमा हामी सफ्ट लोन लिन्छौँ, यो क्षेत्रमा हामी केही पनि लिँदैनौँ। जहाँ हामी केही पनि लिँदैनौँ त्यो प्रस्ताव उनीहरूको आयो भने हामी भन्न सक्छौँ यो क्षेत्रमा त हामी कसैको सहायता पनि लिँदैनौँ, ऋण पनि लिँदैनौँ, अनुदान पनि लिँदैनौँ। अब अहिले हाम्रो के छ त भन्दा अनुदान चाहिँ आउँछ भनेपछि जेमा पनि लिइदिने, त्यसले देशलाई फाइदा हुन्छ बेफाइदा हुन्छ अर्थ छैन, मतलब छैन। एमसिसी जस्तै अनुदान आयो भनेपछि सबैजना चाहिँ उत्साहित हुने। त यो स्थितिको अन्त गर्नुपर्छ। ठिक छ, म अर्को डाँडामा आउँछु। मङ्सिर 4 मा अब चुनाव हुँदैछ, सरकारले घोषणा गरिसकेका छ। अब तपाईँहरू गठबन्धनकै रूपमा
फेरि अगाडि जाने चुनावमा जाने भन्दै हुनुहुन्छ। जे गरे पनि अब अहिले चाहिँ तपाईँले ठुलो गृहकार्य गर्दै हुनुहुन्छ कि सिट बाँडफाँड कसरी गर्ने, त्यसमा चाहिँ रस्साकसी नै देखिएको छ हिसाबले। अब जो आए पनि जुन जोगी आए पनि कानै चिरेका भन् जस्तो जो आए पनि बाढी चुडी होइन यो संसदीय राजनीतिमा नै बिताउने रहेछ, तपाईँहरू पनि त्यस्तै देखिनु भयो होइन, माओवादी केन्द्र पनि त्यस्तै देखियो। यसमा वैचारिक बहस छैन, सैद्धान्तिक बहसहरू छैन, किन यस्तो हुन्छ? पार्टीमा सबै पार्टीमा त्यो देखियो, जो आए पनि बाढी चुडी खाने त्यसपछि रम्ने मात्रै देखियो, किन यस्तो हुन्छ दाइ? यसो बताइदिनुहोस् त। न यस्तो हुन्छ, अब यो माओवादीले एउटा सिकाउनु भएको छ कि वन्स द मिस्टेक्स आर पाइल्ड अफ द लाइट इज नट फार अफ। मतलब गल्ती अब यसरी चाङ लागिसक्यो, यसरी थुप्रिसक्यो कि अब उज्यालो धेरै टाढा छैन। त पहिला 36 सालभन्दा अगाडि पञ्चायती व्यवस्थाले गरेको मनपन्थीको विरुद्ध चाहिँ 36 सालमा एउटा विस्फोटक स्थिति अगाडि आयो। त्यसले एउटा नयाँ विचार ल्यायो, नयाँ विवाद ल्यायो, नयाँ डिस्कोर्स ल्यायो, नयाँ छलफल ल्यायो र त्यसले गणतन्त्रसम्म पुर्यायो। अब गणतन्त्रको प्राप्ति पछाडि डरलाग्दो अलमल सुरु भएको छ। त अब्जेक्टिभै छैन कुनै पार्टीसँग होइन, डरलाग्दो अलमल छ र सबैले गल्ती गरिरहेका छन्, भुलहरू गरिरहेका छन् र भुलहरू चाङ लाग्दैछ, थुप्राउँदैछ, हटाउनै नसकिने होइन। जनताको निम्ति सबै पार्टी उस्तै, सबै नेता उस्तै भने जस्तो छ र उटपट्याङ कुराहरू भएको छ होइन। त यसले स्वाभाविक रूपमा अब मलाई लाग्छ वन्स समथिङ रिचेस टु इट्स एक्सट्रिम, मतलब यो माओवादीकै भनाइ हो, कुनै कुरा जब एकदम अन्तिममा पुग्छ नि त्यसपछि त फर्किनै पर्छ। त नेपालमा गल्ती यति भइसक्यो कि अब सुधार हुनैपर्छ। त त्यसले गर्दा जनताले सुरु गरिसकेका छ आफ्नो चाहिँ मतलब इसारा गर्न, सङ्केत गर्न सुरु गरिसकेका छ। त जस्तो धरान र काठमाडौँमा जे भयो, धरान र काठमाडौँका जनताले राजनीतिक पार्टीहरूको जुन आह्वान थियो, जुन कटुवालगिरी थियो, कटुवाल लाउने भन्छ नि पहिलादेखि, त त्यो कटुवालगिरीलाई चाहिँ मन पराएनन्, अवज्ञा गरे। तर यो त के हो भने प्रेसर कुकरको माथिको सिटी बजेको मात्रै हो। त्यो धरानबाट बज्यो, त्यो काठमाडौँबाट बज्यो, धनगढीबाट पनि बज्यो, तल प्रेसर छ है, प्रेसर धेरै भइसक्यो भनेर। यदि यति बेला पनि राजनीतिक पार्टीहरू, राजनीतिक क्लास चाहिँ यदि सचेत भएन भने पड्किन्छ। अहिले त सिटी मात्रै बजेको छ, तर त्यो कुकरै पड्क्यो भने के हुन्छ होइन। त त्यसैले बेला बेलामा कुकर पड्किने गरेको छ नि त। 36 सालमा पड्कियो, 46 सालमा पड्कियो, 63-64मा पड्किएको थियो होइन। त्यसैले अब त्यस्तो सङ्केत देखिँदैछ। अब भनेको चुनाव त आयो, यहाँहरूले बाढी चुडी चाहिँ सिट लिने यताउता पनि राख्नु भएको छ। यहाँको निर्वाचन क्षेत्र चाहिँ फेरि झापाको नै हो कि? मलाई झापा एकै जनताले जिताउनु भएको होइन। अब म गएर त्यहाँको अहिले कुरा गरिराखेको छु। म योभन्दा 2 हप्ता अगाडि पनि गएको थिएँ। म गएर मैले त्यहाँका मेरा शुभचिन्तकहरूसँग कुरा गरेँ। अब फेरि जान्छु, त उहाँहरूले के भन्नुहुन्छ मलाई होइन। अब यो चुनाव लड्ने काम नगर भन्नुहुन्छ भने त्यो कुरा पनि म मान्छु। तर अहिलेसम्म मैले अहिले जति पनि फिडब्याक आइरहेको छ त्यो चाहिँ के छ भने तपाईँले तयारी गर्नुहोस्, आफूले जितेको ठाउँ तपाईँ त्यसै छोड्न हुँदैन, यहाँबाट तपाईँ भाग्न मिल्दैन भनिरहेका छन्। जस्तो गठबन्धन छ त्यसमा विश्वप्रकाश शर्मालाई नै तपाईँले पराजित गर्नुभएको छ के अरे 74मा होइन। उहाँ पनि त्यहाँ पुग्नु भएको छ अहिले। हिजो मात्रै हाम्रो कलबहादुर उहाँले भन्दै हुनुहुन्थ्यो कि म यहाँ पुगेको छु, त्यसकै तयारीमा जुटेको छु म भनेर भन्दै हुनुहुन्थ्यो। यसमा त तपाईँहरूले नै राम्रो कुरा नि, विश्वले पनि त्यहाँ बुझ्दै हुनुहुन्छ, स्थितिको आकलन गर्दै हुनुहुन्छ, म पनि त्यहाँको स्थितिको आकलन गर्छौँ। हिजो हामी दुईजना दुईवटा किताबाट चुनाव लड्दा त बडो मित्रतापूर्वक लडेका थियौँ भने अहिले त एउटै गठबन्धनमा छौँ होइन। स्वाभाविक रूपमा हाम्रो कुराकानी हुन्छ, दुईटैले एसेसमेन्ट गरिसकेपछि हामी कुराकानी गर्छौँ होइन। तर अब अहिलेसम्म चाहिँ के छ त भन्दाखेरि 2 पटक त्यो आफ्नै उहाँ आफै जन्मेको घर भएको ठाउँमा उहाँ पराजित भइसक्नु भएको हुनाले अहिले रिस्क लिनु हुँदैन तपाईँले, किनभने अब अहिलेको स्थानीय मतमा त एमाले धेरै अगाडि देखिएको छ। त्यहाँ त्यो सुझाव पनि सायद विश्वलाई आइराखेको छ होइन। होइन अब लड्नुपर्छ, तपाईँलाई हामी जिताउँछौँ भन्ने पनि आइराखेको होला होइन। अब मलाई पनि त्यस्तै प्रकारको चाहिँ मतलब फिडब्याकहरू आइराखेको छ, त्यसलाई हामी एसेसमेन्ट गर्छौँ। तर अब चिट्ठा हालेर त हुँदैन होला। त जस्तो
एउटा क्राइटेरिया बनाउँदा त केही न केही बन्ला। जस्तो अब हिजो जितेको ठाउँमा सहजै अर्कोलाई दिनुपर्ने छोड्नुपर्ने खालको त बन्दा फेरि अप्ठ्यारो होला गठबन्धनमा। त एउटा त्यो पनि आधार बन्ला कि हिजो जितेको ठाउँमा त्यही पार्टीले एउटा त त्यही नै हो तपाईँले भन्नुभएको छ होइन। त्यो पनि एउटा चाहिँ उ छ। त त्यसो हुनाले विश्वका निम्ति फेरि अरू अप्सनहरू पनि छन्। यदि म त्यहाँबाट लडेँ भने विश्वका निम्ति थुप्रै अप्सनहरू छन्। झापामै पनि अप्सन छ होइन, अन्त पनि अप्सन छ होइन। हामी जे होस् कुरा गर्छौँ थप्प गर्छौँ। तपाईँ सम्बद्ध पार्टी दलमा हौँ, जस्तो तपाईँले एक ठाउँ भन्नुभएको छ नेतृत्व र विचारको कारणले गर्दा त्यो पार्टीमा विचलनता आयो होइन, के भयो। अहिले माओवादीसँग केही पनि छैन नि त, एउटा प्रचण्ड छन् भन्नुभएको छ। त्यो नेतृत्वले कसरी विचलनता ल्यायो पार्टीमा, अथवा विचारले कसरी विचलनता ल्यायो, यसमा अलिकति छलफल गरौँ त। अब यो क्रान्ति भनेको परिवर्तन भनेको चाहिँ यो रकेट उडाए जस्तै रहेछ। त्यो एकचोटि उडाएर छोडेर नहुने, तलबाट एकचोटि विस्फोट गराइदियो, त्यसले पुर्याउँछ कहाँ कति हजार माइलसम्म पुर्याउँछ, त्यहाँबाट फेरि अर्को विस्फोट हुनुपर्छ। त ६३मा आइसकेपछि त्यो पहिलाको ५२को विस्फोटले ल्यायो, एक ठाउँमा पुर्यायो, गणतन्त्रसँग मतलब राजतन्त्रलाई ढाल्नेसम्म पुर्यायो होइन। त त्यस पछाडि जो वैचारिक, फेरि त्यहाँ चाहिँ वैचारिक बारुद है, त्यहाँ चाहिने बारुद भनेको, त्यहाँ चाहिने विस्फोटक पदार्थ भनेको चाहिँ अरू कुनै भौतिक पदार्थको होइन, त्यहाँ विचारको विस्फोटक चाहिन्छ, प्रोपेलर चाहिन्छ, गतिवाहक। त त्यो विचारको विकास गर्न माओवादीले सकेन र माओवादीले त्यसलाई प्राथमिक विषय पनि बनाएन। अहिले पनि जस्तो यो छलफल कहीँ यसो गर्न खोज्यो भने कहाँको कुरा गरिरहेको, चुनावको कुरा गर्नुहोस् न, त्यो खोलाको कुरा गर्नुहोस् न, त्यहाँ गिट्टीको कुरा गर्नुहोस् न, त्यहाँ बालुवा हाल्ने कुरा गर्नुहोस् न भन्छन् होइन। र अब तपाईँहरू मिडियालाई पनि मेरो गुनासो के छ त भन्दा, तपाईँहरूले पनि यो चुनावमा के गराइदिनुहुन्छ त भन्दाखेरि खालि त्यही कुरामा चाहिँ जो एकदमै तत्काल हुने साना साना कुरा हुन् नि, जस्तो कुलो बनाउने काम त सिँचाइ मन्त्रालयको होला नि होइन, सडक बनाउने काम त सडक मन्त्रालयको होला नि। तर अब तपाईँहरू लेखिदिनुहुन्छ फलाना नेताले बनाएको त्यो बाटो, न त्यसले कहिले कोदालो चलाएको छ, न त्यसले कहिले अलकत्रा बोक्यो, कसरी बनायो त्यसले बाटो त सडक मन्त्रालयले बनायो। हाम्रो काम त के हो भने सडक मन्त्रालयलाई, सिँचाइ मन्त्रालयलाई एउटा नीति दिने, जसले गर्दा उसले जहाँ सबभन्दा बढी आवश्यकता छ त्यो ठाउँमा बाटो बनाओस्, जहाँ सबभन्दा असल पिउने पानी, राम्रो पिउने पानी, स्वच्छ पिउने पानीको आवश्यकता छ त्यहाँ पिउने पानीको व्यवस्था गरोस् त्यो मन्त्रालयले, खानेपानी मन्त्रालयले। त त्यो गराउने काम पो हाम्रो हो त। अब यहाँ त नेताहरूले आफै भन्छन् ऊ त्यो बाटो मैले बनाएको, त्यो ढुङ्गा मैले बनाएको, त्यो कोनी के मैले गरेको, त्यो कोही नेताले गराएको होइन। यो भ्रमबाट मिडियाका साथीहरूले नेपाली जनतालाई मुक्त पारिदिनु पर्यो। नेताबाट जनताले अपेक्षा गर्ने भनेको के हो भन्दाखेरि यो चुनावबाट त्यो चुनाव होइन, कसरी चुनाव जित्छ भन्ने कुरा मात्रै होइन। चुनाव भयो, कतिवटा चुनाव भयो होला देखिँदै चाहिँ त्यही आएको छ। नै 7 सालबाट अहिलेसम्म कतिवटा चुनाव भयो होला होइन। त त्यो चुनावहरूले ल्याएको परिणाम के हो? सबै विकास गर्छु भन्छन्, सबै यस्तो गर्छु भन्छन्, होइन। हामीलाई लिडर चाहिएको छ जसले चुनावका लागि होइन कि नयाँ पुस्तालाई हेरेर चाहिँ कुराहरू गरोस्, नयाँ पुस्ताको निम्ति सोचोस्। यो चुनावमा कसलाई कसरी पछार्ने भन्ने कुरा भन्दाखेरि पनि नेपाली जनतालाई विजयी बनाउने भनेको त हाम्रो नयाँ पुस्ताले फेरि त्यो मरुभूमिमा गएर मतलब 20 घन्टा खट्नु नपरोस्। तर दाइले यसो भन्दै गर्दा नि, जस्तो सत्ता बाहिर बसेर चाहिँ आफूले सोचेको कुराहरूलाई इम्प्लिमेन्टेसनको बाटोमा लानलाई सकस हुँदैन र? तपाईँ सत्तामै भए पनि तपाईँसँग भिजन छैन भने होइन। अब हाम्रै शेरबहादुरजी प्रधानमन्त्री भएको कति वर्ष भयो गर्नुहोस् न तपाईँले होइन। त त्यो वर्षले त नहुँदो रहेछ नि त, सत्ताले त नहुँदो रहेछ नि त। त बिपी कोइराला 1.5 वर्षको लागि प्रधानमन्त्री भएको, त्यही बिपीको नाम बेच्नुपर्ने किन त भन्नुहोस् त? शेरबहादुरजीको बेच्दा हुँदैन थियो, भोट माग्दा हुँदैन थियो होइन। त लेनिनको भन्दा चमत्कार, लेनिनले त धेरै काम गर्नै पाएनन्। 1917मा क्रान्ति भएको, 22-23मा त गोली हानिसकेको थियो उसलाई। केही सोचे त हामी त्यस्ता नेताहरूको अपेक्षा गरौँ जसले हाम्रो भावी पुस्ताको निम्ति पनि सोचोस्। म यहाँ थोरै घनश्याम भुषाललाई कोट गर्छु। उहाँले के भन्नुभयो भने
कम्युनिस्टहरू नकमाएको सम्पत्ति खाने भयो, त्यो भएर वामपन्थी आन्दोलन ध्वस्त भयो भनेर भन्नुभएको छ। यसमा तपाईँको के छ राय, के छ धारणा, अलिकति बताइदिनुहोस् त। भएको त्यसै हो त? निश्चितै रूपमा अब मुख्य रूपमा पहिला सुरुवातै त्यो खास गरेर यो जबजको लागि त घनश्यामजीले पनि ठुलै कार्यक्रम भन्नुहुँदो होला कि अहिले अब जबजको काम छैन त भन्नुहुन्छ उहाँले, किनभने यो नयाँ चरण आइसक्यो भनेर। त त्यो जबजले ल्याउने त्यही थियो, चुनावबाट चुनावसम्म। त के भयो त भन्दाखेरि सम्पूर्ण हिजो समुदायसँग भएको वन, समुदायसँग भएको जरुवा पानी, समुदायसँग भएको कुलो, त्यो सबै चाहिँ पार्टीले कब्जा गर्यो। आज तपाईँ देशभरि जानुहोस्, म पत्रकार साथीहरूलाई आह्वान गर्छु, तपाईँ गएर हेर्नुहोस्, सबै समुदायको पिउने पानीमा पार्टी चाहिँ नाग बसे जस्तो बसिया छ। खानेपानी समितिको अध्यक्ष को हुन्छ त भन्दा पार्टीको मान्छे हैन। वनको अध्यक्ष को हुन्छ त भन्दा सामुदायिक वनको अध्यक्ष भनेको पार्टीको मान्छे। त यसरी समुदायलाई चाहिँ निरीह बनाएपछि त अनि घनश्यामजीले भने जस्तै अर्काले कमाएको खाएर बस्ने भयो नि त हैन। त्यो समुदायले नै फिर्ता पाउनुपर्छ। त समुदाय बलियो भयो भने त्यसले के गर्छ भने अमला उठाउँछ। नेताले गरेको गडबडीमा, जनप्रतिनिधिले गरेको गडबडीमा चाहिँ त्यसले अमला उठाउन सक्छ। तर बिचरा उसलाई चाहिँ वनको पैदावार एउटा हलो माग्न पनि त्यही नेताका पुग्नुपर्नेछ, पानीको चाहिँ एउटा धारो माग्न पनि त्यही नेताका पुग्नुपर्छ भनेपछि त उसले कसरी त्यो नेताको भण्डाफोर गर्न सक्छ र, त्यो नेताको कसरी आलोचना गर्न सक्छ र। त त्यसो हुनाले जनतालाई सबल बनाउनको निम्ति घनश्यामजीले भने जस्तै मेरो कमाइ यो हो, म यसरी खाँदैछु, म यति ट्याक्स तिर्छु अथवा म यति ट्याक्स तिर्दिनँ भनेर पारदर्शीपन चाहिँ आउनु पर्यो। तर राज्यको दोहन नगरिकन कुनै पार्टी चलाइ देखिँदैन त। त्यही त दुर्भाग्य भयो। त्यसैले डेमोक्रेसी र पारदर्शिता भनेको चाहिँ अन्योन्य आश्रित छन्, इन्टरडिपेन्डेन्ट छन्। जहाँ पारदर्शिता छैन बुझ्नु पर्यो त्यहाँ डेमोक्रेसी छैन। अन्तिममा दाइ, तपाईँ जियो पोलिटिक्स पनि जानकार हुनुहुन्छ, अन्तर्राष्ट्रिय राजनीतिको पनि ज्ञाता हुनुहुन्छ होइन, मार्क्सवाद पढाउन सक्नुहुन्छ, बुझ्नु भएको छ, बौद्धिक प्राज्ञिक नेता भनेर धेरै भन्छन् र तपाईँ हुनुहुन्छ। तर निर्वाचन प्रणाली, संसदीय प्रणाली, यी यावत कुराहरू सम्झिँदै गर्दाखेरि कहिले काहीँ दिक्क लाग्दैन तपाईँलाई? त्यति बुझ्ने नेता तपाईँ, अहिलेको चाहिँ यो के हो नेपालमा होइन, के अरे निर्वाचन प्रणाली त्यस्तै छ, महँगी छ होइन, संसदीय प्रणाली पनि त्यस्तै छ, व्यवस्था त्यस्तै छ, यो सबै कुरा सम्झिँदै गर्दाखेरि कस्तो हुन्छ तपाईँले कहिले, कस्तो हुँदैन? त त्यो एउटा मैले ग्राम्सीको एउटा भनाइ सधैँभरि याद गर्छु कि एज एन इन्टेलेक्चुअल आई एम पेसिमिस्ट। एउटा बुद्धिजीवीको रूपमा म निराश छु, तर एज ए क्रान्तिकारी चाहिँ म आशावादी छु। मैले भनिहालेँ त त्यो कुराले स्वाभाविक रूपमा मान्छेलाई निराश तुल्याउँछ। तपाईँका राम्रा कुराहरू बिक्दैनन्, प्रिभेल गर्दैनन्। तपाईँ पृथ्वी गोलो छ भनिराख्नु भएको छ, 90%ले पत्याउँदैनन्, उडाउँछन् तपाईँलाई होइन। तर तपाईँको सत्य एक दिन प्रिभेल गर्छ। तपाईँले यो विश्वास गर्नु पर्यो कि सत्य एक दिन प्रिभेल गर्छ। आखिर ग्यालिलियो र कपर्निक्स नै बाँचे नि त साइन्समा होइन। त अरू त जो उनको खण्डन गर्थे, उनको विरोध गर्थे, त ती मान्छेहरू त ठिकैनन्। त त्यसै हुनाले अब राजनीतिमा जो मान्छे आउँछ त त्यो मान्छेले यस्तो प्रयत्न गर्नुपर्छ कि ऊ फिजिकली मरेपछि पनि उसका असल कुराहरूलाई थोरै मान्छेले भए पनि सम्झिराखुन्। थोरैले होला जतिले सम्झिन्छन्। फेरि कहिलेकाहीँ त के हुन्छ भन्दाखेरि चिहानबाट पनि राम्रा मान्छेहरूलाई मान्छेले उठाएर ल्याउँछन् र आफ्नो आदर्श बनाउँछन्। त्यस मानेमा क्रान्तिकारीहरू आशावादी हुन्छन्। अब तपाईँ चाहिँ आफ्नै बाटो छ, तपाईँको आफ्नै विचारहरू छ होइन। कहिलेकाहीँ चाहिँ पार्टीकै दस्तावेजहरूमाथि अर्को पूरक दस्तावेजहरू ल्याइराख्नु भएको हुन्छ। तपाईँको बाटो भनेको चाहिँ थोरै मान्छेले पनि सम्झिराखुन् भन्ने हो है अहिलेको चरणमा चाहिँ। त्यो प्रिभेल गर्छ, एक दिन त्यो पक्का प्रिभेल गर्छ भन्ने मलाई विश्वास छ होइन। त जस्तो एउटा मोलाइस भन्ने अफ्रिकन कविलाई चाहिँ उनलाई मार्न लागेको थियो होइन, पहिला मारे पनि। त त्यति बेला उनलाई भेट्न जाँदाखेरि उसले आफ्ना भेट्नेहरूलाई भनेको थियो कि तपाईँ देख्नुहुन्न मेरो आँखामा भविष्य पौडिरहेको छ भनेको थियो क्या उनलाई भेट्न जानेहरूलाई। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त मेरो आँखामा, यहाँ मेरो आँखामा चाहिँ भविष्य पौडिरहेको छ।
त मोलाइस त मरे तर आखिर अफ्रिकामा त काला जातिहरूको जुन दमन थियो उत्पीडन थियो त्यो त समाप्त भयो नि। त त्यसैले सबैको आँखामा भविष्य पौडिनुपर्छ। अन्तिममा चाहिँ मलाई बताइदिनुहोस् कि तपाईँले जे भन्नुभयो हाम्रो चाहिँ अन्तर्वार्ताको चरणमा जे भन्नुभयो एकदमै जायज कुराहरू आए होइन, तर तपाईँले त्यो मजाले थाहा हुँदाहुँदै पनि यो चाहिँ यस्तो हुनु हुँदैन, यस्तो गर्नुपर्छ, अब पुस्ता यस्तो आउनुपर्छ, राजनीति भनेको यो हो, सैद्धान्तिक रूपमा यसरी अगाडि बढ्नुपर्छ, सबै कुरा थाहा भएर पनि तर तपाईँले पार्टीमा यो कुरा गर्नुहुन्छ कि गर्नुहुन्न, सरकारले सुनाउनुहुन्छ कि सुनाउनुहुन्न, यी सकारात्मक कुराहरू चाहिँ व्यक्तिले गर्छन् तर त्यो संस्थागत रूपमा आउँदैनन् कि अगाडि नेपालमा। तपाईँहरूले कति ख्याल गर्नुभयो, यहाँको सबै पत्र पत्रिकाले छापेका थिए। हाम्रो महाधिवेशन हुँदा मैले एउटा फरक दस्तावेज ल्याउनु भएको थियो एकदम। हेटौडाको महाधिवेशनमा पनि मैले एउटा अर्को दस्तावेज दिएको थिएँ, त त्यसको हल्ला त्यति भएन। त मिडिया आज जतिको जवान पनि होइन रहेछ, त्यति बेला बच्चैतिर छ होइन। त्यो त्यसै हुलमुलमा मेरो दस्तावेज पुरियो त्यति बेला। त मैले त्यो कुराहरू भन्न छोडेको छैन। र म एउटा कुरा के भनौँ, आज तपाईँ यो हाम्रो मकालु मार्फत कि पार्टीभन्दा बाहिर गएर अरू साथीहरूले हाम्रो नेताको निन्दा गरे, गाली गरे, अमर्यादित शब्द बोले होलान्, तर एकदमै अर्थपूर्ण मतलब आलोचना चाहिँ मैले पार्टीभित्र बसेर जति गरेको छु नि, हाम्रो पार्टीको, हाम्रो नेतृत्वको, किनभने मार्क्सले सिकाएकै कुरा आत्मआलोचक बन होइन, आफ्नै पार्टीको प्रति पनि आफैप्रति पनि आलोचनात्मक बन भने हो। त त्यो मलाई के एउटा दावा गर्छु भने बाहिर गएरका साथीहरू जो माओवादी छोडेर गए, के बनाए, कति फर्केर आए, त तिनीहरूले पनि मैले भन्दा अमर्यादित कुराहरू त गरे होलान्, तर मैले जस्तो कन्सिस्टेन्टली होइन आलोचनात्मक रुख चाहिँ उहाँहरूले अपनाएको मैले देखेको छैन। त यस बारेमा म एकदमै खुसी छु र सन्तुष्ट छु। हस्, यहाँहरू समयको संवादका लागि धेरै धन्यवाद। यहाँलाई धन्यवाद।